संक्रमितहरूको संख्या बिस्तारै बढ्दै गइरहेको हामीले देखिरहेका छौँ र प्रेसले पनि यो विषय उठाइरहेको छ। उसो भए हामीले के गर्न सक्छौँ त? हामीले पक्कै केही गर्न सक्छौँ भनेर हामीलाई थाहा छ। हामीले गर्न सक्ने भनेको दूरी कायम गर्ने हो। यो भाइरस त्यत्तिकै फैलिएको होइन। एक व्यक्ति संक्रमित भएपछि अर्को व्यक्ति संक्रमित हुनका लागि भाइरस सर्नु पर्दछ र यदि हामी बीच पर्याप्त दूरी भएमा एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस सर्नका लागि धेरै गाह्रो पर्दछ। हामीले अप्नाउनु पर्ने भनेर सधैँ भनेर पनि नपुग्ने यो नै सबैभन्दा आधारभूत नियम हो। कुनै पसलमा कुनै सामान किन्दा होस् वा कतै बाहिर जाँदा होस् वा बसमा यात्रा गर्दा नै किन नहोस्, जहाँसुकै पनि तपाईँले यो नियमको अनुसरण गर्नुपर्दछ। आफू र अर्को जो कोही व्यक्ति बीच कम्तीमा एक मिटरको दूरी सुनिश्चित गर्नुपर्दछ। यदि तपाईँले आफ्नो हात फैलाउँदा अर्को व्यक्तिलाई छुन सक्नुहुन्छ भने तपाईँ एकदमै नजिक हुनुहुन्छ भन्ने बुझ्नुहोस्। हामीले गर्नुपर्ने आधारभूत कुरा नै यही हो। धेरै मान्छेहरू भएको वातावरणमा मास्कले सहयोग गर्दछ। मास्क लगाउनाले सहयोग गर्दछ किनभने यदि संक्रमित व्यक्तिले खोक्दा वा बोल्दा भाइरस उत्पादन हुन्छ र बाहिर निस्किन सक्छ। भाइरस धेरै पर पुग्दैन, तर यदि कोही मानिसहरू वरिपरि भएमा र पर्याप्त दूरी कायम गर्न नसकिएको अवस्थामा मास्कले भाइरसलाई धेरै पर पुग्नबाट रोक्छ। त्यसैले मास्कले निश्चय नै सहयोग गर्दछ, तर मास्क लगाएको छ भन्दैमा दूरी कायम नगरे पनि हुन्छ भन्ने चाहिँ होइन। त्यसो गर्नु हुँदैन। दूरी कायम गर्नु धेरै नै महत्त्वपूर्ण हुन्छ। मास्कले सहयोग गर्छ, हात धुँदा सहयोग हुन्छ, खोक्दा अप्नाइने व्यवहारले सहयोग गर्दछ। यी कुराहरू महत्त्वपूर्ण हुन्। हामीले यी कुराहरूको अनुसरण गर्नुपर्दछ। Now, your question around the lockdown, do we need a new lockdown? That's a government decision. लकडाउनका बारेमा तपाईँको प्रश्नको बारेमा के नयाँ लकडाउन आवश्यक छ भन्ने विषयमा यो नितान्त सरकारको निर्णय हो, किनभने लकडाउनले मानिसहरूलाई दूरी कायम गर्न बाध्य बनाउँछ। यदि कोही पनि घरबाट बाहिर निस्किन पाएन भने नजिकै रहने गरी धेरै मानिसहरूको भिड हुँदैन। त्यसैले लकडाउन भनेको दूरी कायम गर्न मानिसहरूलाई बाध्य बनाउनु हो। यदि दूरी कायम गर्ने विषयमा हामी अनुशासित भयौँ भने सायद लकडाउन नगर्दा पनि हुन्छ कि, तर यदि मानिसहरूले त्यस्तो दूरी कायम गर्न सकेनन् भने सरकार लकडाउन गर्न बाध्य हुन सक्छ। लकडाउनको विभिन्न अर्थ हुन सक्छ। पहिलेको 3 महिनासम्म भए जस्तो देशैभरि लकडाउन गर्नुपर्ने आवश्यकता नरहन पनि सक्छ, तर स्थानीय स्तर केन्द्रित लकडाउन चाहिँ सायद समाधान हुन सक्छ। साथै लकडाउन कसरी गर्ने भन्ने विषयमा पनि विविधता रहेको छ। पूर्ण लकडाउन गर्ने कि आंशिक गर्ने भन्ने विषयमा के कुरा चलको 3 महिनासम्म भए जस्तो देशैभरि लकडाउन गर्नुपर्ने आवश्यकता नरहन पनि सक्छ, तर स्थानीय स्तर केन्द्रित लकडाउन चाहिँ सायद समाधान हुन सक्छ। साथै लकडाउन कसरी गर्ने भन्ने विषयमा पनि विविधता रहेको छ। पूर्ण लकडाउन गर्ने कि आंशिक गर्ने भन्ने विषयमा के कुरा चल्न दिने? मेरो विचारमा हामीले लकडाउनबाट के कुरा हासिल गर्न खोजेका छौँ भन्ने विषय निर्धारण गर्दा यी सबै निर्णयहरू उप ध्यान दिनुपर्दछ। लकडाउन विकल्प त हुँदै होइन। सरकारले लकडाउन खुकुलो बनाउन सुरु गर्दै गर्दादेखि नै हामीले आवश्यक परेमा पुनः लकडाउन गर्ने विकल्प हुनुपर्दछ भनेर भन्दै आएका छौँ। लकडाउन सम्बन्धी निर्णय लिनु एउटा गाह्रो काम हो। यो स्वास्थ्य क्षेत्रसँग मात्रै सम्बन्धित निर्णय होइन। स्वास्थ्य क्षेत्रले डोर्याउने निर्णय भने पक्कै हो। यदि महामारीको अवस्था छ भने लकडाउनले भाइरसलाई फैलिनबाट रोक्छ, तर यसको अर्थतन्त्र, सामाजिक जीवन र अन्य पक्षमा अन्य धेरै प्रभाव हुन्छ र यो सन्तुलनको विश्लेषण सरकारले गर्नुपर्दछ। त्यसैले हामीले गर्नुपर्ने काम हामीले गर्यौँ भने कडा वा लामो लकडाउनको आवश्यकता नहुन सक्छ। यदि हामीले राम्ररी व्यवहार गरेनौँ भने सरकारले केही हदसम्मको लकडाउन गर्नुपर्ने हुनसक्छ।